आज हामी चाहिँ लोक सेवा आयोग राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड प्रशासन नगद चौथो सहायक नगदको प्रतियोगितात्मक लिखित परीक्षा 2074 साल 3 महिना 18 गतेको नगदको हामी क्यासको अनि एडमिनको दुइटैको हामी सम्पूर्ण भिडियोहरू यो युट्युब च्यानलमा हाल्ने नै छौँ। त्यही भएर तपाईँहरूले पनि अब यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। साथै अब यसमा हामी आज 2074 3 महिना 18 गतेको यो 100 मार्क्सको प्रथम पेपरको आज डिस्कसन गर्नेछौँ पेपरको बारेमा। त्यसपछि अब यसको नेक्स्ट भिडियोमा हामी यसको फुल सोल्युसन ल्याउनेछौँ। अब हेरौँ, पत्र चाहिँ प्रथम रहेको छ अनि समय 3 घन्टाको फर्स्ट पेपर है। ब्याङ्क लेखा र सूचना प्रविधि, ब्याङ्किङ, एकाउन्टिङ र आइटी इन्फर्मेसन सम्बन्धी रिलेटेड कुराहरूलाई हामीले यहाँ डिस्कसन गर्नेछौँ। तर एउटा कुरा यहाँ हेर्नु होला, प्रत्येक खण्डको छुट्टा छुट्टै उस्तो, जस्तै खण्ड क भनेर लेख्ने है। खण्ड कको हामीले एउटा कपीमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ ब्याङ्किङ, लेखा र सूचना प्रविधि गरेर अब ब्याङ्किङको हेरौँ त। अब हेरौँ, खण्ड कमा चाहिँ 1 नम्बरमा क्वेसन सोधेको छ। इङ्ग्लिसबाट हेरौँ क्वेसन, अनि म नेपालीमा पनि भन्छु भन्न त, इङ्ग्लिस एन्ड नेपाली बोथ ल्याङ्ग्वेजमा हुनेछ। इक्जाममा पनि बोथ ल्याङ्ग्वेजमा आउँछ, अनि त्यही भएर सेकेन्ड पेपर त आउनै पऱ्यो। फर्स्ट पेपर बरु इङ्ग्लिस या नेपाली एउटैमा भयो नि, त्यो त अब बेसिक कुरा हो। यसमा त अब अन्डरस्ट्यान्डिङ लेभल पनि त्यति धेरै हुने भएको कारणले सेकेन्ड पेपर चाहिँ इङ्ग्लिसमा आउनुपर्छ। यो चाहिँ इङ्ग्लिसमा होइन, दुइटैमा आउनुपर्ने हुन्छ, नेपाली इङ्ग्लिस दुइटैमा। अब हेरौँ, नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कले खेलेको भूमिकाबारे सविस्तार वर्णन गर्नुहोस् भन्छ। यानि कि इकोनोमिक डेभलपमेन्ट अफ नेसन, नेपालको आर्थिक विकासमा यानि कि इकोनोमिक डेभलपमेन्ट अफ नेसन राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ खेलेको भूमिका भन्छ है। अब यो चाहिँ हाम्रो राष्ट्रियमा आरबिबीले चाहिँ कस्तो रोल खेलेको छ त नेपालको इकोनोमिक डेभलपमेन्ट हुनमा भनेर सोधेछ। हेर्नु होला, के भन्छ, डिस्क्राइब इन डिटेल अबाउट द रोल प्लेड बाई द नेपाल राष्ट्र ब्याङ्क इन इकोनोमिक डेभलपमेन्ट अफ द नेपाल। यानि कि हेर्नु होला, नेपाल राष्ट्र ब्याङ्क होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कले अब कस्तो भूमिका खेलेको छ त इकोनोमिक डेभलपमेन्ट अफ नेपालको आर्थिक विकासका लागि भनेर। यो हाम्रो 20 मार्क्सको 10 मार्क्स होला। यो 10 मार्क्स, यो 10 यो 10 20 30 40 मार्क्स हेरौँ त। 20 40 50 60 60 12 8 20 70 75 20 20 20 40 40 20 60 70 80 90 यो थोरै मार्क्सको छ जस्तो हो त पेपर। खै यसको सेकेन्ड पेपर पनि छ कि। क्यालकुलेसन गरौँ है। 15 यो छ, 15 5 20 भयो, अनि 20 20 40 भयो, 40 20 60 भयो, 10 70 भयो, 80 90 मार्क्सको मात्र हो त। 100 मार्क्सको क्वेसन छ। तर अब हेरौँ, अब जति मार्क्सको भए पनि अब मेनली यो हामी यसको क्वेसनहरू छलफल गरौँ। यहाँ हेर्नु होला, अब नेपाल, यो क्वेसन नम्बर 1 भयो। अब त्यसपछि हामी क्वेसन नम्बर 2 लाई छलफल गरौँ। 2 के छ त क्वेसन नम्बर 2, यसको बारेमा हेरौँ। क्वेसन नम्बर 2 रहेको छ यो। अब ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, इङ्ग्लिसमा पढ्न सुरुमा, एकोर्डिङ टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट भन्छ है। ब्याङ्क तथा वित्तीय संस्थान ऐन अनुसार वाट फाइनेन्सियल ट्रान्जेक्सन, के वित्तीय कारोबारहरू आर एलाउडेड टु पर्फर्म टु ए क्लास ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन लाइसेन्स्ड बाई नेपाल राष्ट्र ब्याङ्क एक्सप्लेन भनेर भन्छ। क्वेसन हेर्नु होला, यो के भन्छ भने क्वेसन नम्बर 2 को छ। यहाँनिर 20 हुनसक्छ है, यो 10 भयो है, यहाँ माथि 20, यहाँ 20 हो नि त नेपालीमा, यो पनि त 20 हुनुपर्ने, त्यो भएर 100 मार्क्सको होला। हेरौँ त, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ
गर्न पाउने वित्तीय कारोबारहरू के हुन् उल्लेख गर्नुहोस् भन्छ। एकर्डिङ टु ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसन एक्ट भन्छ, ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073 अनुसार वाट फाइनेन्सियल ट्रान्जेक्सन आर एलाउडेड टु पर्फर्म टु ए क्लास ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन लाइसेन्स बाई नेपाल राष्ट्र ब्याङ्क भन्छ। अब हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले तपाईँहरूलाई चाहिँ म अब यसको सरसर्ती सरसर्ती अलिअलि यत्तिकै भन्दाखेरि चाहिँ अर्कै लाग्यो, खालि क्वेसन भन्दाखेरि सरसर्ती यसको म अब अलिअलि क्लुहरू पनि भन्दै जान्छु, जस कारणले हामीलाई राष्ट्रिय यो चाहिँ अलि फ्रुटफुल हुन्छ, नत्र त यत्तिकै यो यत्तिकै जान सक्छ। त्यो भएर अब हामी हेरौँ त, जसमा डिटेल रोल अफ प्लेड बाई राष्ट्रिय वाणिज्य ब्याङ्क इन इकोनोमिक डेभलपमेन्ट अफ नेसन भनेर भन्छ। यो चाहिँ हामीले हेरौँ राम्रोसँग, जसमा चाहिँ यो चाहिँ खासमा ओल्डवाला क्वेसन हो, ओल्डवाला क्वेसन हो। त्यो भएर अब यसको क्वेसन मात्र गर्छु। तर अब 20 मार्क्सको यो हेर्नु होला, अब 20 मार्क्सको छ। अहिलेको त फर्मेट हरेक 10 मार्क्सको छ। यो अब 2000 पहिलाको अब ओल्ड क्वेसन हो। त्यो भएर अब यो यत्तिकै हेरौँ। क्वेसनको लागि, जानकारीको लागि, लेखा परीक्षण भनेको के हो त, यानि कि वाट इज अडिटिङ? अडिटिङ इज द इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ एनी फाइनेन्सियल information whether it's irrespect of location and size of any business to give the true and fairness is known as auditing भन्छ। अब लेखा परीक्षण भनेको कुनै पनि संस्थाले चाहिँ वर्षभरिमा उसले चाहिँ नेपालमा रहेका नेपाल एकाउन्टिङ स्ट्यान्डर्डहरू, लेखामानहरू यिनीहरू अनुसार उसले चाहिँ राम्रोसँग खातापाता बनाएको छ कि छैन भनेर अब एउटा इन्डिपेन्डेन्ट भनेको एउटा स्वतन्त्र अडिटर आएर एउटा स्वतन्त्र लेखा परीक्षकले लेखा परीक्षण गर्छ र गरेपछि उसले आफ्नो राय दिन्छ। राय भनेको आफ्नो ओपिनियन दिन्छ। ओपिनियनमा ट्रु एन्ड फेयर भ्यू भनेर दिन सक्छ भने त्यसलाई नै अडिट भनेर भनिन्छ है, अडिटिङ। अब लेखा परीक्षणको प्रकार उल्लेख गर्दै आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने विषयहरू बारेमा चर्चा गर्नुहोस् भन्छ है। अब यसको बारेमा हेर्नु होला, जस्तै अब इलाबोरेट द टाइप्स अफ अडिटिङ। अडिटिङको टाइपहरू एक्सटर्नल इन्टर्नलदेखि लिएर अब टाइप्सहरूलाई हामीले डिस्कस गर्नु पऱ्यो। अनि डिस्कस अबाउट दि म्याटर्स टु बी कन्सिडर इन इन्टर्नल अडिट। इन्टर्नल अडिटिङ गर्दाखेरि के म्याटरहरू हामीले कन्सिडर गरिनुपर्छ भनेर यो चाहिँ क्वेसन सोधेको छ। अब यो इन्टर्नल अडिट एक्सटर्नल अडिट भनेको के हो, लेखा परीक्षण भनेको के हो भनेर एट फर्स्टली हामीले यसको बारेमा ब्रड कन्सेप्ट थाहा हुनुपर्ने हुन्छ। अडिटिङ त मैले भनिहालेँ, एउटा इन्डिपेन्डेन्ट एक्जामिनेसन हो। कुनै पनि फाइनेन्सियल इन्फर्मेसन कुनै पनि संस्थाको, त्यो संस्था प्रफिट कमाउने होस् या नकमाउने होस्, त्यसको साइज जति होस्, लिगल फर्म जे होस्, जे जस्तो भए पनि अब त्यसमा हामीले राय, ओपिनियन, यानि कि ओपिनियन एक्सप्रेस गर्नका लागि एक्जामिनेसन गर्ने प्रक्रिया भनेको अडिटिङ हो भनेर बुझ्नु होला। अडिटिङ खासमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टको अडिटिङ र यसको उद्देश्य के हो भने कम्पनीको फाइनेन्सियल स्टेटमेन्टको मूल्याङ्कन गर्नका लागि जुन एक्सटर्नल थर्ड पार्टीहरूले पनि त्यसमा चाहिँ अब युजुअल्ली अडिटिङ चाहिँ बाहिरकै व्यक्तिले गरिन्छ, एक्सटर्नल अडिटरले गरिन्छ भन्छ। बाह्य अडिटर के भन्छ, बाह्य अडिटरले। त्यसपछि अब यो अडिटमा हेरौँ, अडिटिङ भनेको के हो भनेर सोधेको छ। अब यसमा धेरै लामो लेख्नुपर्छ। अब धेरै लामो कुराहरू म विभिन्न तपाईँहरूले अब सरसर्ती भन्छ, यसकोमा के लेख्ने भने स्कोप के छ त अडिटिङको, अनि त्यसपछि तपाईँहरूले के कुराहरू अडिट गर्दाखेरि हामीले कभर गर्नुपर्छ भनेर भनेको हुन्छ। त्यसपछि हामीले अब के प्रिन्सिपलहरू छ त, जुन नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 200 एनएसए 200 भन्छ, त्यसलाई पनि हामीले राखिदिन सक्छौँ। यसले के भन्छ भने कुनै पनि अडिटरले चाहिँ ओभरअल अब्जेक्टिभ अफ एन इन्डिपेन्डेन्ट अडिटर एन्ड कन्डक्ट अफ अडिट इन अकोर्डेन्स विथ स्ट्यान्डर्ड अन अडिटिङ भन्छ। नेपालमा रहेका स्ट्यान्डर्ड अन अडिटिङमा रहेर कुनै पनि अडिटरको उद्देश्य के हो भने
विभिन्न प्रिन्सिपलहरूमा रहेर उसले अडिट गर्नुपर्ने हुन्छ, जुन एकोर्डिङ टु एनएसए अनुसार भन्छ, नेपाल स्ट्यान्डर्ड अडिटिङ भन्छ, जुन त्यो अनुसारले उसले गर्नुपर्छ भनेर पनि लेख्न सक्नुहुन्छ। अब प्रिन्सिपलहरू त 4-5वटा छ। इन्टिग्रिटी, इन्डिपेन्डेन्ट, अब्जेक्टिभिटी एउटा छ, कन्फिडेन्सियालिटी गोपनीयता भन्ने अर्को छ। त्यसपछि अडिटरले अडिट गर्ने क्रममा चाहिँ संस्थामा पाएका क्रुसियल इन्फर्मेसन जता पाए त्यतै चाहिँ खुलासा गर्दै जाने होइन भनेर कन्फिडेन्सियालिटीको बारेमा बुझ्नु होला। त्यसै गरी स्किल एन्ड कम्पिटेन्स, अब अडिटर कस्तो हुनुपर्छ भने एकदमै दक्ष तथा ऊ चाहिँ कन्फिडेन्स हुनुपर्छ भन्छ। त्यसपछि वर्क पर्फर्म बाई अदर, अरूले एक्सटर्नल जस्तै अडिटरले एक्सपर्टहरू, इम्प्लोयहरू यिनीहरूको कामलाई पनि मध्यनजर गरेर के गर्नुपर्छ भनेको हो। त्यसपछि डकुमेन्टेसन गर्नु, त लास्टमा डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो अडिटरले त्यो 5 वर्षसम्म राख्न सक्छ त्यो के अरे अब त्यो डकुमेन्टहरू। अनि प्लानिङ गर्नु पर्यो, अडिट इभिडेन्सहरू कलेक्सन गर्नु पर्यो। त्यसपछि अडिटिङ सिस्टम एकाउन्टिङ सिस्टम कस्तो छ, इन्टरनल त्यसको आन्तरिक नियन्त्रण कस्तो छ, अडिटिङ लास्टमा कन्क्लुजनहरू रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अब अडिट प्रक्रियादेखि लिएर अब टाइप्स अफ अडिट हामीलाई सोधेको यति कुराहरू लेखिदियो भने, अब टाइप्स अफ अडिटमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै टाइप अफ अडिट छन्, तर ब्रोडली चाहिँ हामीले मुख्य 2वटामा भाग पारेको छ भनेर लेख्नु पर्यो। इन्टरनल अडिट भनेको के हो एउटा, अर्को चाहिँ तपाईँहरूको एक्सटर्नल अडिट। यो दुईटाको बारेमा हामीले डिटेल लेख्नु पर्यो। त्यसपछि अरू टाइप्स अफ अडिट छन् भनेर पनि हामीले एक लाइनहरू या तिनीहरूको बारेमा लेख्दा हुन्छ। जस्तै अब अरू टाइप भनेको पर्फर्मेन्स अडिट, पर्फर्मेन्सको आधारमा अडिट गरिन्छ। त्यसै गरी एचआर, मानव संसाधन लेखा परीक्षण भन्छ, अडिट गरिन्छ। इन्भाइरोमेन्टल अडिट भन्छ है, इन्भाइरोमेन्टल अडिट, जुन अब इन्भाइरोमेन्टल अडिटमा पनि इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन आइइई भन्ने हुन्छ एउटा। अर्को इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA भन्ने अर्को हुन्छ है। यो कुराहरू पनि हुनु पर्यो। त्यसपछि म्यानेजमेन्ट अडिट, व्यवस्थापन अडिट पनि हुन्छ, फोरेन्सिक अडिट हुन्छ। IAS अडिट त यो अब NRB IT पोलिसी पढ्ने बेला पनि तपाईँले IAS अडिट भन्ने एउटा टर्मिनोलोजी थाहा हुन्छ। इन्फर्मेसन सिस्टम अडिट हो। यति कुराहरू कभर गर्नु पर्यो, यिनको बारेमा डिटेल लेख्नु पर्यो। अब तपाईँहरूलाई चाहिँ म हेरौँ त यहाँ क्वेसनले के भन्छ भने, तपाईँहरूको कहाँ छ क्वेसन, डिस्कस अबाउट दि म्याटर्स टु बी कन्सिडर इन इन्टरनल अडिटिङ यानि कि आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने विषय बारेमा तपाईँहरूले चर्चा गर्नुहोस् भनेर क्वेसन सोधेको छ। या गाइज, अब हामी इन्टरनल अडिटको बारेमा फुल म भन्छु, तपाईँहरू सुनिराख्नु होला। अब इन्टरनल अडिट भनेको एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र म्यानेजमेन्ट फङ्सन हो, व्यवस्थापकीय कार्य हो, जसमा चाहिँ तपाईँहरूको कन्टिन्युस एन्ड क्रिटिकल एप्रिजल अफ फङ्सनिङ द इन्टिटी विथ द भ्यू सजेस्ट टु इम्प्रुभमेन्ट एन्ड एड द भ्याल्यु टु स्ट्रेन्थ ओभरअल गभर्नेन्स अफ मेकानिजम अफ इन्टिटी भनेको हुन्छ, इन्क्लुडिङ इन्टिटीको स्ट्राटेजिक रिस्क म्यानेजमेन्ट, इन्टरनल कन्ट्रोल सिस्टम। ल यो त के हो जस्तो लाग्छ भने इङ्ग्लिसमा के फर्कायो, के भने जस्तो लाग्छ भने अब यसलाई म भनिदिन्छु। आन्तरिक लेखा परीक्षण भनेको एउटा स्वतन्त्र व्यवस्थापकीय कार्य हो, यानि कि काम हो, जसमा चाहिँ लगातार र त्यसको बारेमा र कुनै संस्थाको बारेमा एकदमै जोखिमपूर्ण हिसाबले चाहिँ हामीले उसको बारेमा सजेसन दिनु पर्यो। सजेसन भनेको तपाईँहरूको सुझावहरू दिनु पर्यो, के इम्प्रुभमेन्ट गर्न सकिन्छ। त्यसै गरी के हाम्रो स्ट्रेङ्थ छ त हाम्रो संस्थाको सुशासनलाई लिएर हो, संस्थाकै बारेमा हकितका लागि सम्पूर्ण कुराहरू यो भित्र पर्दछ। जस्तै अब हाम्रो रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन गर्नका लागि कस्तो रणनीति बनाउनु पर्यो, इन्टरनल कस्तो आन्तरिक नियन्त्रण प्रणाली यानि कि इन्टरनल कन्ट्रोल सिस्टम कस्तो छ, यी सबैको बारेमा हामीले इन्टरनल अडिटिङभित्र थाहा हुनु पर्यो। अब हेरौँ के भन्छ, अनि कन्सिडरिङ भनेको थियो है, के भन्छ, म्याटर्स टु बी कन्सिडरिङ इन्टरनल अडिट। यति कुरा भयो। अब यसको बारेमा किन चाहिन्छ त भनेर पनि तपाईँहरूले थपिदिन सक्नुहुन्छ। अब इन्टरनल अडिटिङ गऱ्यो भने चाहिँ म्यानेजमेन्टलाई के सहयोग गर्छ भने, अब विभिन्न तपाईँहरूको अब कम्प्लेक्सिटी हुन्छ नि त, बिजनेसमा धेरै कम्प्लेक्स हुन्छ त्यसै गरी साइजहरू ठुल्ठुलो हुन्छ। अब त्यो सबैलाई हेर्नको लागि त
इन्टरनल अडिटिङ गऱ्यो भने सेयर होल्डरदेखि सम्पूर्णलाई के हुने भयो, फियर भएको जस्तो लाग्ने भयो क्या। अब त्यसपछि अर्को अर्को के हुन्छ भने अब जो कम्प्लाइन्स रिक्वायरमेन्ट भन्छ इङ्ग्लिसमा टर्मिनोलोजी, यो कम्प्लाइन्स रिक्वायरमेन्ट भनेको के हो त? कम्प्लाइन्स भनेको अब कानुनी रूपमा सम्पूर्ण नियमावलीहरू सबै लगाएको छ कि छैन भनेर अब सपोर्ट म्यानेजमेन्ट गर्नको लागि, म्यानेजमेन्टलाई चाहिँ व्यवस्थापन गर्नको लागि आन्तरिक लेखा परीक्षण चाहिन्छ। त्यसपछि त्यसै गरी तपाईँहरूले चाहिँ अब हाम्रो म्यानेजमेन्ट रिस्क भन्छ है, म्यानेजमेन्ट रिस्क त एकदमै इम्पोर्टेन्ट है। म्यानेजमेन्ट रिस्क भनेको व्यवस्थापकीय तपाईँहरूको जोखिमलाई केन्द्रीकृत गर्दै आन्तरिक नियन्त्रणलाई व्यवस्थापित गर्ने, यानि कि टु फोकस अन द रिस्क म्यानेजमेन्टमा फोकस गरेर इन्टरनल कन्ट्रोललाई दुइटालाई अब म्यानेज गर्नको लागि पनि हेल्प गर्छ भनेर इङ्ग्लिसमा बुझ्नु होला। त्यसपछि अर्को चाहिँ हामीले यसले के फाइदा गर्छ भने थेफ्टबाट, लस हुनबाट, थेफ्ट भनेको चोरीबाट, लसेज भनेको घाटा हुनबाट विभिन्न सेफगार्डहरू दिने काम गर्छ। सुरक्षित डाटा तथ्याङ्कहरू दिन यसले सहयोग गर्छ, जसमा चाहिँ विभिन्न इन्फर्मेसन टेक्नोलोजीहरू हुन्छन् र तिनी इन्फर्मेसन टेक्नोलोजीहरूबाट अब कम्पनीको इन्साइडर ट्रेडिङ भनौँ, कम्पनीले सेयर जारी गर्दैछ भने अब यो यति बढ्न सक्छ, सबै अब भित्रको पोलिसीहरू बाहिर खुलाइदियो भने त अब सब मान्छेहरूले ल 1,000 दिनुहोस् तपाईँ सबैलाई म यस्तो नियम भनिदिन्छु, कम्पनीको बारेमा यति लगानी गऱ्यो भने यति दिन बेच्यो भने यति प्रफिट हुन्छ भनेर खुलासा गरिदियो भने त गाह्रो भएन। त्यही भएर इन्टरनल कन्ट्रोल छ भने त त्यहाँ पनि अडिट हुने भयो। त्यही भएर अडिटिङको एकदमै ब्याकबोन रहेको छ गाइड संस्थामा। त्यसपछि इन्टरनल अडिटिङमा राम्रो हुन्छ। त्यसपछि तपाईँहरूको अब बिजनेस हाम्रो व्यवसायमा चाहिँ अहिले इथिकल भनेको तपाईँहरूको मोरालिटी भन्छ है, इथिकल अर्थात् मोरालिटी। त्यसै गरी तपाईँहरूको आचार संहिताका कुराहरू, अनि अहिलेको लेटेस्ट रेगुलेसन भन्छ, यानि कि अहिलेको लेटेस्ट रेगुलेसन भनेको अहिलेको हाम्रो बजारमा आएका नयाँ नियमावलीहरूलाई पनि अब लागू गरेर चाहिँ एकदमै कर्पोरेट गभर्नेन्स, संस्थागत सुशासनलाई अगाडि बढाउँदै फाइनेन्सियल रिपोर्टिङ रिक्वायरमेन्टको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि अब इन्टरनल कन्ट्रोल, आन्तरिक नियन्त्रणको लागि पनि एकदमै प्रभावकारी, इफेक्टिभनेस चेक गर्नको लागि पनि, परीक्षण गर्नको लागि पनि अब आन्तरिक लेखा परीक्षण एकदमै के छ, इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो टप म्यानेजमेन्ट हुन्छ, टप उच्च स्तरीय व्यवस्थापन हुन्छ संस्थामा। त्यसपछि संस्थाको BOD, बोर्ड अफ डाइरेक्टरहरूको बोर्ड हुन्छ। तिनीहरूलाई चाहिँ अब तिनीहरूले फ्रड गर्यो, तिनीहरूले भित्रभित्रै मिले, फ्रड भनेको झुटी गल्ती गरे, थेफ्ट चोरी गरे, फाइनेन्सियल इरेगुलारिटी भनेको वित्तीय अनियमितता गरे, त्यस्तो गऱ्यो भने तिनीहरूलाई चाहिँ अब टाइमली इन्फर्म गरेर हामीले चाहिँ तिनीहरूलाई स्ट्रिक्ट एक्सनहरू लिन पनि सक्छ इन्टरनल अडिट छ भने। त्यसै गरी तपाईँहरूले चाहिँ टु चेक द इफेक्टिभनेस अफ ह्युमन रिसोर्सेस एन्ड डियर इट, एचआरको कुरा पनि आउँछ, यानि कि मानव संसाधन ह्युमन रिसोर्सेसलाई पनि राम्रोसँग युटिलाइज भएको छ कि छैन भनेर पनि हामीले यसको प्रभावकारिता पनि थाहा पाउनको लागि इन्टरनल अडिट गरिन्छ। त्यसपछि अनि अपरेटिङ इफेक्टिभनेस र विभिन्न बिजनेस पर्फर्मेन्सहरूलाई अब गर्नको लागि, त्यो चेक गर्नको लागि। त्यसपछि अब म्यानेजमेन्टलाई चाहिँ उच्च निर्णयहरू गराउनको लागि पनि अब यो इन्टरनल अडिटिङ इम्पोर्टेन्ट छ भनेर अब बुझ्नु होला यति कुरा। एक्सटर्नल अडिटर भनेको त अब एक्सटर्नल अडिटिङ भनेको त जनरल्ली एक्सटर्नल भनेको इन्डिपेन्डेन्ट प्रोफेसनल एकाउन्टेन्टहरूले गर्छ। ओके। त्यसपछि फाइनेन्सियल स्टेटमेन्टको वर्षमा आएर वार्षिक रूपमा गरेर इन्भेस्टरहरू, लगानीकर्ताहरूलाई चाहिँ अब विश्वसनीयता दिलाउनको लागि तपाईँहरूको बाह्य लेखा, यानि कि तपाईँहरूको एक्सटर्नल अडिटिङ गरेको हुन्छ। लेट मी हियर एक्सप्लेन गाइज। अब हेरौँ अर्को यहाँ हेर्नु होला, एक्सटर्नल अडिटरलाई स्ट्याट्युटरी अडिट पनि भन्छ है। अब क्वेसन नम्बर 4 रहेको छ, व्हाट इज मिन बाई फाइनेन्सियल स्टेटमेन्ट, यानि कि वित्तीय विवरण भनेको के हो त? अब वित्तीय विवरण भनेको के हो भनेर बुझ्नु पर्यो तपाईँहरूले। फर्स्टली फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त? फाइनेन्सियल स्टेटमेन्ट भनेको कुनै पनि कम्पनीको अहिलेको वित्तीय अवस्था के छ, वित्तीय पर्फर्मेन्स के छ, त्यसको पोजिसन के छ, त्यसको पर्फर्मेन्स के छ, त्यहाँ कस्तो क्यास फ्लो छ, त्यसको खातापाताहरू, क्यास फ्लो स्टेटमेन्टदेखि लिएर तपाईँहरूको
नोट्स टु एकाउन्ट, क्यास फ्लो स्टेटमेन्ट, अनि त्यसपछि ब्यालेन्स सिट, प्रफिट लस एकाउन्ट, यी सबै कुराहरूलाई कन्सिडर गर्दै त्यसमा चाहिँ हाम्रो एनएएस नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले पनि प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टको बारेमा भनेको हुन्छ। त्यहाँ कसरी प्रेजेन्टेसन गर्ने, के गर्ने भनेर। अब नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड थपिदिए नि वान थपे नि हुन्छ। अब त्यति धेरै डिपली नजाने मन छ भने तपाईँहरूले अब आन्सर लेख्नु होला आफ्नै तरिकाले। या गाइज, त त्यसपछि हामी हेरौँ। त्यसपछि यसमा यो हाम्रो के छ, वित्तीय विवरण भनेको के हो भनेर हामीले हेऱ्यौँ। अब यसको धेरै क्वेसनहरू चाहिँ रिपिटिङ छ। यो क्वेसन त यो वाट इज फाइनेन्सियल स्टेटमेन्ट, वाट आर द अब्जेक्टिभ अफ फाइनेन्सियल स्टेटमेन्ट, एक्सप्लेन डिटेल भन्नेवाला क्वेसन छ नि। यो चाहिँ म्याक्सिमम् चाहिँ अब रिपिट भएकै क्वेसन हो, तर इम्पोर्टेन्ट क्वेसन पनि हो एकाउन्टबाट। यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। अब चाहिँ हामी यसमा अग्रिम रूपमा अगाडि बढ्ने कुरामा जाने क्रममा चाहिँ यो किन बनाइन्छ त, यसको उद्देश्य के हो भने। अब उद्देश्यहरू पनि यसको सजिलै छ क्या। उद्देश्यहरू पनि सजिलै छ, त्यो भएर यो उद्देश्यहरू पनि हेरौँ त। त्यही अनुसारले अब चाहिँ हामीले यहाँ हेर्नु होला, वित्तीय विवरण तयार गर्नुका उद्देश्य के हुन् भन्छ। अब यो त धेरै उद्देश्यहरू छ। वित्तीय विवरण बनायो भने चाहिँ हामीले अब विभिन्न ट्याक्स प्लानिङ गर्नु पर्यो, फोरकास्टिङ गर्नु पर्यो। त्यसै गरी हामीले एक्सटर्नल अडिटका लागि चाहिन्छ। त्यसपछि हामीलाई अब विभिन्न इन्भेस्टरहरूलाई देखाउनको लागि, सेयर होल्डरलाई देखाउनको लागि, सेयर होल्डरदेखि लिएर अनि त्यसै गरी कम्पनीको पर्फर्मेन्स के छ भनेर विभिन्न एनआरबीलाई बुझाउनका लागि। त्यही भएर अब अनि विभिन्न धेरै अब्जेक्टिभहरू छ यो यो बनाउनुको लागि भनेर। अब यिनीहरू हामीले लेखिदिनु पर्ने हुन्छ डिटेल रूपमा। 12 मार्क्सको सोधेको। अब हेरौँ, वाट इज आइटी सेक्युरिटी, इन्फर्मेसन सेक्युरिटी भनेको के हो भनेर सोधेको छ है। सूचना प्रविधि सुरक्षा भनेको के हो भनेर भन्छ है। आइटी पोलिसी भनेको के हो भनेर यो चाहिँ हामी हेरौँ, जुन इन्फर्मेसन टेक्नोलोजीको बारेमा छ। अनि एनआरबी आइटी पोलिसी भनेर हाम्रो यो मेनली अब एनआरबी आइटी पोलिसी भनेर चाहिँ तपाईँहरूलाई म अब यसको बारेमा भन्छु। सूचना प्रविधि सुरक्षा भन्छ है। यसमा चाहिँ 4-5वटा टर्मिनोलोजीहरू छ नेपाल राष्ट्र ब्याङ्कको। त्यो कुराहरू पनि हामीले यहाँभित्र इन्क्लुड गरिदियो भने हुन्छ, बेटर हुन्छ। आइटी पोलिसी है, एनआरबी आइटी पोलिसी एन्ड गाइडलाइनको बारेमा छ विभिन्न। त्यही भएर अब आइटी सेक्युरिटीको बारेमा हाम्रो त्यसको एउटा इन्फर्मेसन टेक्नोलोजी सेक्युरिटी भन्छ। आइटी सेक्युरिटीको बारेमा हामीले इन्फर्मेसन सेक्युरिटीको बारेमा हामी हेरौँ त। आइटी सेक्युरिटीको बारेमा 5 मार्क्सको सोधेछ। अब हेरौँ त, जस्तै तपाईँहरूको हाम्रो व्यवसायको उद्देश्य प्राप्ति गर्नका लागि इन्फर्मेसन सिस्टमले चाहिँ एकदमै, इन्फर्मेसन सेक्युरिटीले चाहिँ एकदमै महत्त्वपूर्ण क्रुसियल रोल खेलेको हुन्छ। जसमा चाहिँ हाम्रा ब्याङ्कमा आउने विभिन्न रिस्कहरू, जोखिमहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि। त्यसपछि हामीले एक्युरेसी, अङ्कगणित अनुसारले एक्युरेसी, त्यसपछि तपाईँहरूको इन्टिग्रिटी भनेको निष्ठा, कन्सिस्टेन्सी भनेको एकरूपता, कम्प्लिटनेस भनेको तपाईँहरूको अब कम्प्लिटनेस भनेको अब पूर्णता, पूर्णरूपता, भ्यालिडिटी भयो, टाइमलाइननेस, एसेसिबिलिटी, युजेबिलिटी, अडिटेबिलिटीहरू। यिनीहरू चाहिँ इन्फर्मेसनलाई चाहिँ हामीले स्टोर गर्नका लागि, अब यिनीहरूलाई प्रोसिड गर्नका लागि हामीलाई इन्फर्मेसन सेक्युरिटी आवश्यक छ। अब जस्तै यस्ता खाली डाटाहरू, तथ्यहरूलाई हामीले प्राप्ति गर्नका लागि ब्याङ्कहरूले चाहिँ के विकास गर्नु पर्यो भने कम्प्रिहेन्सिभ इन्फर्मेसन सेक्युरिटी प्रोग्रामहरू, आयोजनाहरू, जुन हाम्रो सूचना सुरक्षा प्रोग्रामहरू पनि बनाउनु पर्ने हुन्छ भनेर भन्छ। त्यसमै अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ
स्वीकृति गरेको छ इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेर, इन्फर्मेसन सेक्युरिटी नीति भनेर स्वीकृति गरेको छ बोर्ड अफ नेपाल राष्ट्र ब्याङ्कले। जसमा चाहिँ यसमा के भन्छ, यसमा के कुरा राखेको छ भने जस्तै सबै खालि इलेक्ट्रोनिक डेलिभरी च्यानलहरू, पेमेन्ट सिस्टमहरू, ओके, यो चाहिँ हाम्रा इम्प्लोयहरू कर्मचारीहरूलाई चाहिँ राम्रोसँग कम्युनिकेट गर्नुपर्छ है, कन्ट्र्याक्टरहरूसँग, सप्लायरहरूसँग, कन्सल्टेन्टहरूसँग, अफिसियलहरूसँग भनेर भनेको छ। त्यसपछि ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रिस्क एसेसमेन्ट चाहिँ पिरियडिकल्ली गर्नु पर्यो भन्छ, जोखिम परीक्षण भन्छ। रिस्क एसेसमेन्ट चाहिँ अब पिरियडिकल्ली गर्नुपर्ने हुन्छ, कम्तीमा चाहिँ वर्षमा एकचोटि त हुनै पर्यो, जसमा ब्याङ्कको विभिन्न एसेटहरू विभिन्न इन्फर्मेसन रिलेटेड सबै कुराहरूको हामीले अब करेन्ट इन्फर्मेसन एसेटहरू के छ त अहिले हामीसँग, त्यो ब्याङ्कमा के रहेका छन्, यिनीहरूको सबैको रिस्क एसेसमेन्ट पिरियडिकल्ली गर्नुपर्छ भनेको। ब्याङ्कले चाहिँ आवश्यक पर्ने मापनहरू हरेक इम्प्लोइहरूलाई चाहिँ के गर्नु पर्यो, सुझाव गर्नु पर्यो, कन्ट्र्याक्टरहरूलाई यसको बारेमा के अरे चेतनाहरू प्रोभाइड गर्नु पर्यो। जुन इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेको तपाईँहरूको सूचना सुरक्षा नीतिहरूको बारेमा ब्याङ्क, त्यसपछि तपाईँहरूको क्लियर जब डिस्क्रिप्सन, त्यसपछि इम्प्लोइ एग्रिमेन्ट, पोलिसी अवेरनेसहरू, यी सबैहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कम्प्लाई गर्नुपर्ने हुन्छ आइटी सेक्युरिटीभित्र। जस्तै अब तपाईँहरूको ब्याङ्कमा चाहिँ ब्याङ्कमा विभिन्न सूचनाहरूलाई चाहिँ एक्सेस अथराइजेसनहरू दिनुपर्ने हुन्छ, जसमा निड टु नो बेसिसको आधारमा। जस्तै अब प्रिभिलेजहरू विभिन्न दिनु पर्यो समयमा। ब्याङ्कले चाहिँ अब इन्डिभिजुअलहरूलाई के गर्नु पर्यो, सुपरभाइज पनि गर्नुपर्ने हुन्छ हो। यो अनुसारले चाहिँ तपाईँहरूको यो विभिन्न यस्ता खाली स्ट्रङ कन्ट्रोलहरू राखेर सेक्युरिटी प्र्याक्टिसहरू गर्नुपर्छ भनेर भन्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फिजिकल, भौतिक तथा वातावरणीय नियन्त्रणहरू गर्नुपर्ने हुन्छ। जस्तै के भन्छ, ब्याङ्क सुड ह्याभ टु इम्प्लिमेन्ट एप्रोप्रिएट फिजिकल एन्ड तपाईँहरूको इन्भाइरोमेन्टल कन्ट्रोल, जसको कारणले चाहिँ विभिन्न थ्रेडहरूलाई कन्सिडर गर्नु पर्यो। ओके, इन्टिटीको युनिक जियोग्राफिकल लोकेसन कस्तो छ त्यो अनुसारले, अनि बिल्डिङ कन्फिगरेसन के छ, नाइबरिङ इन्टिटिजहरू नजिकका संस्थाहरू के छन्, तिनीहरूको एक्स टुक्राहरूलाई हामीले चाहिँ हार्डवेयर सिस्टम इन्फर्मेसनहरू, यी सबै कुराहरू राम्रोसँग राख्नु पर्यो भनेको छ। त्यसपछि तपाईँहरूलाई म इन्फर्मेसन सेक्युरिटी भनेको एक टाइम एक्टिभिटी गरिने होइन। यो चाहिँ हामीले जस्तै पर्चेज गर्दाखेरि, त्यसै गरी हाम्रा हार्डवेयरहरू इन्स्टल गर्दाखेरि, सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि ब्याङ्कले चाहिँ विभिन्न सेक्युरिटी हेल्थहरूलाई रेगुलरली चेक गरेको हुनुपर्छ संस्थामा। त्यही अनुसारले चाहिँ अब संस्थामा हुने चेन्जहरूलाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। यसै गरी अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब सुझाव पनि दिनुपर्ने हुन्छ विभिन्न तपाईँहरूको पेनिट्रेटिङ टेस्टहरूलाई चाहिँ एकदमै सिस्टम पिरियडिकल्ली होस् भन्ने हेतुले। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब आफ्नो प्रणालीलाई चाहिँ एकदमै हार्डली भन्छ। हार्डली भनेको एकदमै अब त्यसलाई गहिरो सम्बन्धित लिनु पर्यो। त्यसपछि हाइएस्ट लेभल अफ सेक्युरिटी सेटिङहरू मेन्टेन गर्नु पर्यो, फायरवेलहरू बनाउनु पर्यो, सिस्टम सफ्टवेयर पनि राम्रो गर्नु पर्यो, पासवर्डहरू इमिडिएटली अब इन्स्टलेसन हुने बित्तिकै चेन्ज गर्नु पर्यो, डिफल्ट सिस्टम राख्नु पर्यो, अपडेट गर्नु पर्यो। त्यस गरी तपाईँहरूको सेक्युरिटी इन्फर्मेसन इन्हान्समेन्टको प्याच अफ द इन्हान्समेन्ट अफ द सेक्युरिटी भन्छ इङ्ग्लिसमा, त्यो पनि गर्नु पर्यो। ओके, त्यही भएर ब्याङ्कले चाहिँ के विकास गर्नु पर्यो भने कम्प्युटर भाइरसहरू प्रोटेक्सन मेकानिजमहरूको बारेमा पनि इम्प्लिमेन्टेसन, त्यसको बारेमा विकास गर्नु पर्यो। ब्याङ्कले चाहिँ स्ट्रङ क्रिप्टोग्राफी र इन्ड इन्क्रिप्सन कस्टमरहरूको पिनहरूलाई प्रोटेक्सन गर्नुको लागि यो पनि गर्नु पर्यो है। नत्र त पिनहरू त यत्तिकै अहिले त अब ह्याक गरेरै पुरा लगिदियो भने त गएन। त्यही भएर चाहिँ युजरको पासवर्डहरू, सेन्सिटिभ डाटा नेटवर्कहरूलाई सबै इन्स्टोर गरेर तिनीहरूलाई चाहिँ अब त्यहाँ पनि तिनीहरूको पनि आइएस अडिट गरेर अर्थात् इफेक्टिभनेसहरू हेरिराख्नु पर्यो। ब्याङ्कले चाहिँ फायरवालहरू इन्स्टल गर्नुपर्ने हुन्छ, इन्टरनल एक्सटर्नल नेटवर्कको केसमा फायरवालहरू है, जस्तै जियोग्राफिकल्ली सेपरेट साइटहरूको बारेमा। त्यसै गरी
अरू कुराहरू चाहिँ नेटवर्क सेक्युरिटी पोलिसीहरू पनि ब्याङ्कमा लागू गर्नु पर्यो। त्यसपछि अब ब्याङ्कको जिम्मेवारी के हो भने ब्याङ्कको जिम्मेवारी के हो भने अब एडिक्विट इफेक्टिभ अथेन्टिकेसनहरू बनाउनु पर्ने हुन्छ, जुन सेक्युरिटी मापनको बारेमा। त्यसपछि कस्टमरहरूलाई भेरिफाई गर्नु पर्यो, तिनीहरूको प्रोपर अथोराइजेसन गर्नु पर्यो, भ्यालिडिटी गर्नु पर्यो। ओके, कस्टमरहरूलाई एक्सेस दिनु पर्यो एकाउन्टमा विभिन्न ट्रान्जेक्सनहरू गर्नुभन्दा अगाडि यो सबै कुराहरू। त्यसपछि ब्याङ्कले चाहिँ अब त्यसै गरी डिटेल अडिट ट्रायलहरू गर्नुपर्छ, ट्रान्जेक्सन आइडीमा, डेटमा, टाइममा, ओरिजिनेटर आइडीमा, अथोराइज आइडीमा, एक्सन टेकनहरूमा, यी सबै कुराहरूमा ब्याङ्कले चाहिँ अब गर्नुपर्ने हुन्छ। अडिट ट्रायलहरू इनफ दिनुपर्ने हुन्छ रेगुलर रूपमा भनेर बुझ्नु होला। ब्याङ्कले चाहिँ अब विभिन्न एप्लिकेसनहरू युज गर्दछ। ब्याङ्कले चाहिँ इन्टिग्रिटीहरू, डाटाहरूको इन्टिग्रिटी भनेको निष्ठा कायम गर्नु पर्यो, स्ट्रेट फरवार्डनेस गर्नु पर्यो। त्यो फ्री अफ मालवेयर भाइरसहरू हुन्छ नि, तिनीहरूकोबाट फ्री बनाउनु पर्यो। डाटाहरू विभिन्न हिडन भएका छन् भने त्यसलाई प्रोसेसिङमा ल्याएर विभिन्न सिस्टमहरू गर्नु पर्यो। ब्याङ्कले चाहिँ विभिन्न अब प्रक्रियाहरू अगाडि बढाएर इन्टिग्रिटी र कन्सिस्टेन्स क्रिटिकल डाटाहरूलाई जुन इलेक्ट्रोनिक स्टोरमा फर्म भएका डाटाबेसहरूमा, डाटा वेयर हाउसमा, यिनीहरूमा गर्नु, सबै कुराहरूमा ध्यान दिनु पर्यो। त्यसै गरी ब्याङ्कले चाहिँ अब डाटाबेस म्यानेजमेन्टहरू पनि के गर्नु पर्यो, अपडेट गर्दै नेभर प्र्याक्टिस अपडेटिङ द डाटाबेस बाई एक्सेप्टिङ ब्याक एन्ड डाइरेक्टली। ओके, त्यही भएर यी सबै कुराहरू जेन्युन बिजनेसलाई चाहियो भने मात्र गर्ने। अनि क्लोज सुपरभिजन र ड्यु अथराइजेसनहरू सबै कुराहरू लिएको हुनुपर्ने हुन्छ। जस्तै अब नेपालको अपरेटिङ सिस्टमहरूमा चाहिँ स्टोर भएको डाटाहरूलाई चाहिँ एब्रोडमा प्रोसिड नगर्ने, सुटेबल कन्ट्रोलहरू राख्ने, यी सबै कुराहरू हाम्रो यो आइटी सेक्युरिटीभित्र रहन्छ। सेक्युरिटीकै कुरा गर्छ, यसमा धेरै नै अझै छ। तपाईँहरूको सिसिटिभीहरू, एटिएममा सिसिटिभी लगाउने, विभिन्न अब एटिएमको लाइट यताउति लाइटहरू राख्ने। त्यसपछि जसको कारणले हामीले त्यो व्यक्ति जो एटिएममा काम गरिरह, पैसा लिइरह, त्यसको बारेमा भित्र अब कर्मचारी नै होस् जो पनि, त्यसको लागि क्लियर पिक्चर आउने गरेर सिसिटिभी राख्नु पर्यो। त्यही भएर ब्याङ्कमा गएर डान्स नगर्नु होला। अनि त्यही भएर त्यहाँ डान्स गरे त केही हुँदैन, तर अब त्यो ब्याङ्कमा गएर अरू काम नगर्नु होला, यो गलत काम गर्छ भन्ने जस्तो मेसेज आउन सक्छ। त्यसपछि सिसिटिभीहरूलाई चाहिँ कस्टमरको पिन क्याप्चर नगर्ने र सिसिटिभी राख्नु पर्यो। सिसिटिभी त्यो कस्टमरको पिन कार्ड, जस्तै अब सिसिटिभी हेर्ने मान्छेलाई पनि पिन थाहा भयो भने त त्यहाँबाट पैसा राखिदिन सक्छ नि त। ओके, अनि त्यसपछि विभिन्न कुराहरू, एटिएमहरू कसरी कन्ट्रोल गर्ने, एटिएम जेनेरेसन कसरी गर्ने, लोडिङ कसरी गर्ने, फायरवल, एन्टिभाइरसहरू, यी सबै सेक्युरिटी पोलिसीहरू राख्नुपर्ने हुन्छ भनेर धेरै नै छ। त्यो भएर आफै यसलाई हेर्नु होला। यति कुराहरू मैले यो मोर देन इनफ भने 5 मार्क्सको लागि। अब त्यसपछि अब तपाईँहरूलाई 5 को ख रहेको छ, तल दिएका शब्दावली संक्षिप्तमा वर्णन गर्नुहोस्, यानि कि ब्रिफली एक्सप्लेन द फलोइङ टर्मिनोलोजी भन्छ। 5 या 15, 3 5 मार्क्सको विन्डो वर्ड। अब हेरौँ विन्डो वर्डको बारेमा। विन्डोज वर्ड है, वर्ड त अब यो वर्ड भनेको यही त हो। यो वर्ड हेर्नु होला, डब्लु लेखेको छ नि, विन्डो वर्ड होम भनेर। यो मैले विन्डोजबाट त भिडियो बनाइरहेको, त्यही भएर तपाईँहरूले चाहिँ विन्डोजको बारेमा पनि राम्रोसँग मध्यनजर गर्नु होला। लेट्स डियर वर्ड प्रोसेसिङ सिस्टम भनेकै विन्डो वर्ड हो। अब हेरौँ विन्डो वर्ड भन्छ है, विन्डो वर्डको बारेमा भनौँ। विन्डो वर्डको बारेमा अब तपाईँहरूले चाहिँ अब विन्डो वर्ड भनेको चाहिँ जस्तै कम्प्युटरमा विभिन्न तपाईँहरूले सिर्जना गर्ने, एडिट गर्ने, सेभ गर्ने, फाइलहरू प्रिन्ट गरेर बजारमा ल्याउनको लागि, सबै गर्नको लागि, सेभ डकुमेन्टहरू गर्नको लागि पनि मेनली वर्ड, एमएस वर्ड है, एमएस वर्डहरू युज गरिन्छ, माइक्रोसफ्ट वर्डहरू युज गरिन्छ। जस्तै तपाईँहरूले चाहिँ अब वर्ड प्रोसेसिङ सिस्टम, वर्ड प्रोसेसिङ गर्नको लागि तपाईँहरूलाई स्पेसलाइज सफ्टवेयर छ, नोन एट वर्ड प्रोसेसर पनि चाहिन्छ। जस्तै वर्ड प्रोसेसर एउटा माइक्रोसफ्ट वर्ड हो, जसले चाहिँ अर्को भाषामा बट अदर वर्ड प्रोसेसिङ एप्लिकेसन आर अल्सो वाइडली युज भन्छ है, जसमा माइक्रोसफ्ट वर्ड प्रोसेसर हुन्छ,
ओपन अफिस राइटर हुन्छ, वर्ड पर्फेक्ट हुन्छ, गुगल ड्राइभ डकुमेन्ट हुन्छ, ओके यी सबै कुराहरू हुन्छ। त्यसपछि यस्ता खाली प्रोग्रामहरूले चाहिँ अब हामीलाई विभिन्न डकुमेन्टहरू बनाउनको लागि, ओके बनाउनको लागि, रिपोर्टहरू बनाउनको लागि, लेटरहरू बनाउनको लागि, मेमोहरू लेखाउनुको, न्युज लेटर बनाउनको लागि, ब्रोचर BROCHER ब्रोचर्सहरू बनाउनको लागि, ओके। त्यसै गरी हामीले वर्ड प्रोसेसरमा हामीले के गर्न सक्छौँ, ट्याक्सहरू टाइपिङ गर्नु पऱ्यो, जस्तै यो टाइपिङ यहाँ टाइपिङ गरेर त बनाएको छ पेपरहरू पनि, ओके। त्यसै गरी हामीले विभिन्न हाम्रो कन्टेन्टमा, हामीले बनाएको कन्टेन्टमा पिक्चरहरू बनाउनु पऱ्यो, टेबल बनाउनु पऱ्यो, चार्टहरू बनाउनु पऱ्यो, डकुमेन्टमा डेकोरेसन आइटमहरू बनाउनु पऱ्यो, बोर्डर के राख्ने, क्लिप पार्ट के राख्ने, यो सबै कुराहरू हामी यतै छ कि सबै। जस्तै होममै गयो है तपाईँलाई, होममा हेर्नु होला अब इन्सर्ट के गर्ने तपाईँहरू, इन्सर्टमै जहाँ पिक्चर गर्ने कि ड्रइङ गर्ने कि तपाईँहरूले चाहिँ के गर्ने, सबै यो वर्ड जाने भने लेआउट हुन्छ, यस्तो यस्तो कामहरू त यो फाइल, होम, इन्सर्ट, यहाँका प्रिभ्यूका यस्ता यस्ता कुराहरू हामीले अब लास्टमा के आएन भने यो लेख्दा नि हुन्छ है, यो सिमिलर हो। अब त्यसपछि एडिटिङ गर्नु पऱ्यो, फर्मेटिङ गर्नु पऱ्यो, वर्ड प्रोसेसरले चाहिँ अब एकदमै राम्रो काम गरिदिन्छ। ट्याक्सहरू हामीले इन्सर्ट गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, मुभ गर्नु पऱ्यो, कपी गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो, ओके। यी सबै मोडिफाई गर्नु पऱ्यो। धेरै खालका तपाईँहरूको वर्ड प्रोसेसरहरूले चाहिँ यस्तो खालि स्पेलिङ हो। यो त एकदमै मलाई यो वर्डमा मन परेको भनेको द एबिलिटी टु चेक आवर स्पेलिङ एन्ड ग्रामर इन मेनी बुल्ट डिक्सनियर एन्ड अदर टुल एसिस्ट यु इन राइटिङ। यो हेर्नु होला माइक्रोसफ्ट 260 छ, यसमै पनि त्यही फङ्सनहरू छ क्या धेरै जस्तो, त्यसमै पनि यही फङ्सन छ। क्वेसन चाहिँ कहाँ गयो यहाँनिर है, यसमा पनि यही। त्यसपछि अनि वर्डको बारेमा तपाईँहरूलाई चाहिँ अब विभिन्न धेरै कुराहरू छ, पुरै कुराहरूलाई भनौँ भने अलि लामै जान्छ भिडियो। अब जस्तै अब तपाईँहरूको बेसिक कम्पोनेन्ट भनेको ओपन गर्न मिल्छ, ओके, सेभ गर्न, सेभ एज बेसिक कम्पोनेन्ट यहाँबाट लेखिदिनु होला क्या, कहाँ छ यो, यो हेर्नु होला, फाइल छ, फाइलमा ओपन छ एक, त्यसमा फाइलकै कुरा लेख्ने सुरुमा, सेभ छ, कम्पोनेन्ट अफ माइक्रोसफ्ट वर्ड आयो भने सेभ गर्ने, सेभ एज छ, सेभ सेभ होला है, यहाँ हुन्छ यसमा सेभ, अरू यसमा लेखिएको छैन है, सेभ हुन्छ अनि तल ठिक्क सेभ एज हुन्छ, सेभ एज हुन्छ। त्यसपछि तपाईँहरूलाई अनि त्यसपछि सेभ एज पछि तपाईँहरूले चाहिँ प्रिन्ट प्रिभ्यू भन्छ, प्रिन्ट प्रिभ्यू पनि हुन्छ, प्रिन्ट प्रिभ्यू पनि हुन्छ, प्रिन्ट गर्दाखेरि प्रिभ्यू आउँछ। त्यसपछि प्रिन्ट हुन्छ, प्रिन्ट त यहीँ छ। त्यसपछि अनि क्लोज पनि हुन्छ, क्लोज पनि यो क्लोजै भइहाल्यो, यस्ता कुराहरू हुन्छन्। अनि अनि त्यसपछि एडिटिङ फिचर भन्छ है, एडिटिङ फिचरभित्र कपी गर्न सक्छ हामीले यसमा, यो मैले कपी गरेर राखेको वाला पेपर हो यो। त्यसपछि कपी भनेको अरू अब फेसबुकमा अब यो थियो है पेपरहरू अब जहाँ पनि अब फेसबुकमा हाल्छन् धेरैले पेपरहरू, त्यहीँबाट अब यो पेपरलाई कपी गरेर यसमा वर्डमा राखेर हामीले गरेको। अब त्यही भएर त्यसपछि कट गर्न सक्छ, यसलाई कट गर्न सक्छ, कपी गरेर यहाँ पेस्ट गरिन्छ, पेस्ट हुन्छ, फाइन्ड गर्छ, रिप्लेस गर्न सक्छ, सेलेक्सन गर्छ, स्पेलिङ चेक गर्न सक्छ, रिडो गर्न सक्छ, टाइप ओभर गर्न सक्छ भन्छ है। त्यसपछि यसको फिचरहरू फिचर के छ भने अब हेरौँ होममै जाउँ, फिचर यहाँबाट यी फिचर है योहरू। फिचरमा तपाईँहरूले यहाँ बोल्ड गर्न सक्नुहुन्छ वर्डहरूलाई, यो बोल्ड हुन्छ यहाँनिर हेरौँ, बी भनेको बोल्ड हुन्छ, अनि बोर्डर हुन्छ, बोर्डर लगाउन मिल्छ तपाईँहरूले यहाँ। त्यसपछि तपाईँहरूले अनि बुलेट भनेको यो है, यो हेर्नु बुलेट्सहरू। त्यसपछि तपाईँहरूको चेन्ज केस चेन्ज गर्नु पऱ्यो। त्यसपछि ड्रप क्याप पनि हुन्छ, ड्रप क्याप भनेको तलको ठाउँ, जस्तै कान्तिपुरमा के ठुलो बनाएको हुन्छ, द हिमालयनमा द टी ठुलो बनाएको हुन्छ हो, त्यसलाई ड्रप क्याप भन्छ, ओके। ड्रप क्याप बनाउनु पर्ने हुन्छ यहीँबाट, सो हाइट त्यहीबाट हुन्छ, ड्रप क्याप हुन्छ। त्यसपछि तपाईँहरूले फन्टहरू भनेको चाहिँ यही हो, फन्टहरू, यो फन्ट हो नि, फन्टको नेम के राख्नु, क्यालिबरा धेरै फन्टहरूको नेम छ, ओके। अहिले यो मैले यो फोटो भएको कारणले यो काम गरेन है, नत्र यहाँनिर फन्टहरू देखिन्छ। त्यसपछि इटालिकमा यहाँनिर इटालिक छ, नम्बरिङ छ, नम्बरिङ राख्न सक्नुहुन्छ, यहाँबाट हेर्नु होला, यो नम्बरिङ स्याडिङ कहाँ, स्याडोवाला पनि होला त्यतिर, त्यही बोर्डर अप्सन, अघि बोर्डर भन्छ नि त, बोर्डर अप्सन छ। अनि सुपर स्क्रिप्ट भनेको तलतिर राख्ने कुराहरू पनि यहीँ सिकाउँछ। अन्डरलाइनको कुरा यहाँ हेर्नु होला, अन्डरलाइन यहाँ छ, वाटरमार्क के गर्ने भनेर त्यहीबाट वाटरमार्कको पनि कुराहरू हुन्छ, ब्याकग्राउन्ड स्विच, वाटरमार्क, प्रिभ्यू,
रिभ्यूमा वाटरमार्क एसेसिबिलिटी यहाँनिर हुन्छ। तर अब यो मैले अनलाइनवाला युज गरेर राखेको मेरोमा थियो पहिला, अनि खै मेरो भाइले चेन्ज गरिदियो त्यो पासवर्ड चेन्ज गरेर ह्याक भएर अनि त्यो गइसक्यो क्या। अब माइक्रोसफ्ट वर्ड यो ल्यापटप किन्दाखेरि अब एउटा नयाँ ल्यापटप, नयाँ त अब के ल्यापटप किन्नु अब, अब एउटा पसलबाट कतैबाट त्यो करप्टेड भर्जन या अब हाल्नु पर्ला, त्यसपछि सबै फिचरहरू थाहा हुन्छ। फर्मेटिङमा चाहिँ एलाइनमेन्ट कस्तो राख्ने, त्यसपछि त्यसपछि तपाईँहरूको सेन्टर पेज कति राख्ने, हाइपेनेसन कति राख्ने, इन्सिडेन्ट के राख्ने, लाइन स्पेसिङ के राख्ने, सबै कुरा यहीँबाट पनि याद प्रिभ्यूमै होला सायद। यो भ्यूमा होला लाइन स्पेसिङ, रिफरेन्समा, लेआउटमा हेर्नु स्पेसिङ यो हेर्नु होला स्पेलिङ इन्डेन्ट है, आइएनडिएनटी इन्डेन्ट, अनि लाइन स्पेसिङ, यहाँबाट स्पेसिङ भनेको यो लाइन स्पेसिङ हो। मार्जिन कति राख्ने, कहाँ होला यहाँ मार्जिन छ। त्यसपछि ट्याबहरू, विभिन्न ट्याबहरू, अनि ट्याक्स ऱ्यापिङ गर्न, त्यसपछि विन्डो अर्फेनहरू, ओके। इन्सर्ट फिचरमा के छ सबै कुरा भनिरहेको है माइक्रोसफ्ट वर्डको बारेमा। इन्सर्टमा चाहिँ तपाईँहरूको सेप के राख्ने त, त्यसपछि सेपहरू भनेको यो सेपहरू यस्तै होला कि कता कता, यो सिम्बोल सेपहरू, ओके यस्तै अनि त्यसपछि तपाईँहरू क्लिप आर्ट पनि यतै होला। अनि त्यसपछि तपाईँहरूको डाटा कति राख्ने, फुट नोट इन्ड नोटहरूमा के लेख्ने, हेडर फुटर त थाहै छ तपाईँहरूलाई, यो हेडर यो फुटर, हेडर फुटर, पेज नम्बर, ट्याक्स बक्सेज, वर्ड आर्ट, अनि अटो फर्मेट, त्यसपछि अटो करेक्ट, अटो कम्प्लिट म्याक्रो, सो, स्प्लिट विन्डो, जुम, मर्जर, न्युज पेपर, लेटर, आउटलाइन, टेबलहरू पनि हामीले यहाँ टेबलहरू राख्न सक्छ, ओके। जतिको टेबल बनायो यहाँ लेखेर पनि बनाउन सक्छ। त्यसपछि वेब पेज, इमेल सिमेल, सब कुराहरू यहीँबाट इमेल पनि पठाउन मिल्छ। यो मैले मोर देन इनफ भने है वर्ड प्रोसेसरको सिस्टममा। त्यसपछि तपाईँहरूलाई म अर्को क्वेसन कहाँ छ भनेपछि हेर्नु होला, एक्सेलको भनेर। एक्सेल भनेको अर्को भाषामा स्प्रेडसिट हो। अब एक्सेल भनेको एउटा स्प्रेडसिट हो, इलेक्ट्रोनिक डकुमेन्ट हो, जसले चाहिँ विभिन्न खालका डाटाहरूलाई स्टोर गरेको हुन्छ। त्यहाँ भर्टिकल कलम र हरिजेन्टल रो हुन्छन् एक्सेलमा भर्टिकल कलम र हरिजेन्टल रो हुन्छन्। त्यसपछि सेल हुन्छ, भित्र एउटा चौखट भनेको यो आयताकार आकारको के हुन्छ, एउटा कोष सेल हुन्छ, सिएलएल है, सेल हुन्छ, जसमा चाहिँ कलम र रहरू इन्टरसेक्ट गरेका हुन्छन्। सेलहरूमा डाटा हुन्छ, डाटाहरू हामीले विभिन्न क्यालकुलेसन गर्नु पऱ्यो स्प्रेडसिटमा, त्यही भएर एक्सेल स्प्रेडसिट हो, जसले चाहिँ विभिन्न वर्कसिटहरू राखेको हुन्छ। वर्कबुक चाहिँ विभिन्न वर्क सिटहरूसँग रिलेटेड हुन्छ। अब एक्सेल ब्याङ्किङ, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा किन एक्सेल इम्पोर्टेन्ट छ भनेर पनि लेखिदिन सक्नुहुन्छ। डाटा इन्ट्री र अटोमेसनका लागि 1, ब्याङ्किङ रिलेटेड एक्सेल फङ्सन गर्नु पऱ्यो 2, प्लेटफर्म फर कस्टमाइज एप्लिकेसन भन्छ 3, एनालाइटिकल डाटा प्रेजेन्टेसन भन्छ 4, बिल्ड ग्रेटर चार्ट इन्टरब्याङ्क इन्फर्मेसन कम्पेरिजन गर्नु पऱ्यो, अनि युज कन्डिसनल फर्मेटिङ गर्नु पऱ्यो, आइडेन्टिफाई ट्रेन्डहरू पहिचान गर्नु पऱ्यो, ब्रिङ डाटा टुगेदर, अनलाइन एक्सेस दिनु पऱ्यो, रिसर्च एनालाइसिस, यी सबै कुराहरू गरेर हामीले एक्सेलको कुराहरू। अब पावर पोइन्ट पिपिटी, खास त पावर पोइन्ट अहिले त है सिलेबसमा मैले देखेँ होइन पावर पोइन्ट पिपिटी, तर यो पहिला पुरानोमा आएको कारणले पावर पोइन्ट पिपिटीको बारेमा। पावर पोइन्टबाट पनि त्यही हामीले काहीँ प्रेजेन्टेसन गर्नु पऱ्यो, विभिन्न कुराहरू हामीले अब विभिन्न कुरा सोहरू गर्नु पऱ्यो, प्रेजेन्टेसनको लागि युज गरिन्छ। पावर पोइन्टमा फिचर के छ, सिमिलर फिचरहरू छ, पावर पोइन्टको बारेमा पनि हामीले भन्न सक्छौँ। यही अनुसारले यो चाहिँ हाम्रो सकियो। यसको म योभन्दा अब 10 मार्क्स हो, यस्तो यो फर्मेट आउन लागेको फर्मेटको मात्र सोल्युसन गर्छु। अब यस्ता क्वेसनहरूकोमा 20 नम्बर 30 नम्बर यो ओल्ड लेभलको छ नि, यो पुरानो अब पुरानो मोडलको म यत्तिकै अब प्रिभ्यू मात्र दिन्छु तपाईँहरूलाई अब हामीले यसपछि हेरौँला 76 साल 3 महिना 13 गतेकै यहाँ कुनै अरू पेपरमा यस्ता क्वेसनहरू जस्तै हेर्नु होला, इलाबोरेट करेन्ट स्टेटस अफ ब्याङ्किङ सिस्टम इन नेपाल भन्छ। यो त पहिल्यै कुराबाट आउँछ, जुन नेपालमा विद्यमान ब्याङ्किङ प्रणालीको अवस्थाबारे उल्लेख गर्नुहोस् भन्छ। विद्यमान भनेको करेन्ट स्टेटस अफ द ब्याङ्किङ सिस्टम इन नेपालमा अहिले करेन्ट सिस्टम के छ त, यसको बारेमा हामीले ब्याङ्किङ सिस्टम सिचुएसन के छ यसको बारेमा हामीले लेख्नुपर्ने। स्टेटस यतिवटा ब्याङ्क छ, यस्तो छ उस्तो छ भनेर हामीले चाहिँ मेनली करेन्ट स्टेटस के छ त ब्याङ्कमा, ओके।
हामीले ब्याङ्किङ इम्प्रुभमेन्ट एन्ड रिफर्म भनेर पनि युनिभर्सल ब्याङ्किङको कुरा छ। अहिले एबिसी क्लासहरू मर्ज भइरहन्। ए क्लासमा सेन्ट्रल ब्याङ्कको मुख्य उद्देश्य मर्जरमा छ। फरेन रेमिट्यान्स फ्लो भइरहेको छ ब्याङ्किङ च्यानलमा। ओके, सिडिसी एन्टी मनी लन्ड्रिङ, क्यास फ्लो स्टार, आइएस आइपिएस कनेक्ट के छ भनेर हामीले अब करेन्ट स्टेटस एन्ड च्यालेन्ज, करेन्ट स्टेटस अफ ब्याङ्किङ सिस्टम इन नेपाल। अब यो चाहिँ जस्तै करेन्ट ब्याङ्किङ अपर्च्युनिटी के छ, यी सबै कुराहरू हामीले चाहिँ अब मेनली तपाईँहरूलाई यो पहिला यसको बारेमा हेर्नु त म भनिदिन्छु है। यो अर्को अर्को क्वेसन हो, तर अहिले एडिसनल्ली म चाहिँ अब भनिदिइरहेको है। इलाबोरेट द करेन्ट स्टेटस अफ ब्याङ्किङ सिस्टम इन नेपाल, यसको बारेमा यस्तै आन्सर लेख्नुपर्छ, हामीलाई थाहा हुनु पऱ्यो। जस्तै अब नेपालको आधुनिक ब्याङ्किङ इतिहास हेर्ने हो भने नेपालमा अहिले चाहिँ अब नेपाल ब्याङ्क लिमिटेड स्थापना 1994मा भएको थियो। त्यसपछि अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्क एनआरबी चाहिँ एउटा रेगुलेटरी बडीको रूपमा छ, जुन ब्याङ्क तथा वित्तीय संस्थानहरूको हिसाबले अहिले करेन्ट सिचुएसन अफ बाफिया चैत्र तपाईँहरूको 2079 एनआरबीले पब्लिस गरेको अनुसार है। अब अहिलेको 79-80को पब्लिस गरेको अनुसार अब दियर आर तपाईँहरूको कतिवटा 119 करेन्ट स्टेटस अफ ब्याङ्किङ सिस्टम इन नेपाल भनेपछि यो डाटाहरू थाहा हुनु पऱ्यो। जस्तै टोटल 119वटा बाफिया छन् नेपालमा। 21वटा क वर्गका ए क्लासका, 17वटा ख वर्गका, 17वटा ग वर्गका, 21, 17, 17 अनि त्यसपछि 63वटा डी क्लास र एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको तपाईँहरूको निफ्रा भन्ने छ नि, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छ, त त्यही भनेको अब इन्फ्रास्ट्रक्चर भनेको पूर्वाधार विकास ब्याङ्क भन्ने होला नि त्यो। त्यसपछि टोटल चाहिँ 11,643 ब्रान्चहरू छन् नेपालमा। 11,643 है, 11,643वटा ब्रान्चहरू छन्। कमर्सियल ब्याङ्क चाहिँ अहिले लोकल बडिज हाम्रो अब 753वटा स्थानीय तहहरू देशभरिमा 700वटा 753वटा 753वटा हाम्रो स्थानीय तहमध्ये 752 लोकल बडिजहरूमा चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरूले चाहिँ शाखाहरू राखेको छ है। अब धेरै लाग्ला यो 752वटा कमर्सियल ब्याङ्क छन् भन्ने लाग्छ भने यो गलत हो। 21वटा कमर्सियल ब्याङ्कका ब्रान्चहरू खोल्यो होला नि त। अब त्यही भएर 21वटा कमर्सियल ब्याङ्कले ए क्लासका ब्याङ्कहरूले चाहिँ यानि कि वाणिज्य ब्याङ्कहरूले 752वटा स्थानीय तहमा एउटा छोडेर है खोलिसकेछन्। अब टोटल डिपोजिट भयो लोन इन बाफिया भनेको तपाईँहरूको एराउन्ड चाहिँ 5,485 बिलियन छ डिपोजिट है। एराउन्डको एप्रोक्सिमेट 5,485 छ बिलियन। त्यसै गरी अनि लोन चाहिँ 4,889 बिलियन छ। त्यसै गरी अब विभिन्न रेसियोहरू अनुपातहरू, जिडिपी रेसियो, ग्रस डोमेस्टिक प्रोडक्टहरू, क्रेडिट टु जिडिपी अल द ब्याङ्क तथा वित्तीय संस्थानहरूमा। त्यसै गरी तपाईँहरू 102% र 91% चाहिँ जिडिपी डिपोजिट टु जिडिपी है, डिपोजिट टु जिडिपी 102%। त्यसै गरी क्रेडिट टु जिडिपी 91%। त्यसै गरी एभरेज बेस रेट र इन्ट्रेस्ट रेटहरू डिपोजिटमा, लोनहरू कमर्सियल ब्याङ्कमा एभरेज जस्तै तपाईँहरूको अब बेस रेट भनेको 10.48% छ। इन्ट्रेस्ट रेट भनेको 8.26% छ। त्यसै गरी डिपोजिट रेट भनेको 12.84% छ। ओके, यो कमर्सियल ब्याङ्कहरूमा छ। त्यही भएर अनि यही अनुसारले चाहिँ तपाईँहरूले चाहिँ बेस रेट, डिपोजिट रेट, त्यसपछि लोन टु कमर्सियल 12 है, लोन चाहिँ 12.84%मा दिन्छ अनि डिपोजिट 8%मा, 8-4 4% त्यहीँ हेर्नु होला अब त्यो ब्याङ्कले कस्तो काम गर्दो रहेछ। त्यसपछि कसरी पैसा कमाउँछ भनेको सिमिलरली ओभरअल बैङ्क तथा वित्तीय संस्थाको बारेमा जस्तै तपाईँहरूको डिपोजिट एकाउन्टहरू अहिले 4.97 करोड चाहिँ डिपोजिट के अरे खाताहरू खोलेका छन्। त्यसै गरी लोन एकाउन्ट भनेको 18 लाखभन्दा बढी छ। त्यसै गरी अहिलेको आधुनिक ब्याङ्किङ टेक्नोलोजीहरू, मोबाइल ब्याङ्किङ कस्टमरहरू यिनीहरू 2 करोडमा पुगिसके। नन पर्फर्मिङ लोन रेसियो पनि 3.34% र सिडी रेसियो भनेको 85.0% भनेर ब्याङ्कको अहिलेको प्रेजेन्ट स्टेटसको बारेमा हामीले थाहा पाउनु पर्यो।
डिस्क्राइब द टाइप अफ डिपोजिटर, डिपोजिटरको टाइप यानि कि निष्पेक्षका प्रकार वर्णन गर्नुहोस्। निष्पेक्ष भनेको डिपोजिटर, डिपोजिटरका अब प्रकारहरू चाहिँ लेख्नुहोस्। वाइ डज द इन्ट्रेस्ट रेट डिफर इन भेरियस टाइप्स अफ डिपोजिट गिभ। अब यो त अब करेन्ट डिपोजिट, फिक्स्ड डिपोजिट, ओके। त्यही भएर अनि सेभिङ डिपोजिट यस्ता एकाउन्टहरू नि त त्यस्तै कुराहरू। त ब्याङ्क तथा वित्तीय संस्थानबाट तपाईँहरूले प्रोभिजन फङ्सन ड्युटी पावर अफ बोर्ड अफ डाइरेक्टर नेपाल के अरे ब्याङ्क तथा वित्तीय संस्थानको बिओडीको काम के हो? यो त एकदम ब्याङ्किङ अफेन्स इलाबोरेट साइलेन्ट फिचरहरू के छन् एक्टहरूबाट। योपालि चाहिँ एक्टहरूबाट धेरै नै क्वेसन फस्ने जस्तो मलाई लाग्छ। त्यो भएर एक्टहरू पनि अब मैले तपाईँहरूलाई एक्टहरू कहाँ पाउँछ भनेपछि ब्याङ्क तथा वित्तीय संस्थान 2073 एनआरबी एक्ट, त्यसै गरी तपाईँहरूलाई अनि के अरे त्यो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट, ओके। त्यसपछि यति कुराहरू त मैले अपलोड गरेको छु। एन्टी मनी लन्ड्री एक्ट, अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, यिनीहरू चाहिँ म अब बिस्तारै अपलोड गर्नेछु। त्यो भएर यो च्यानलसँग नजिक हुनु होला गाइज, यस्तै भिडियो हेर्नको लागि।